समादरणीय धर्मानुरागी भक्त तथा श्रोताबिन्दहरू नमस्ते अभिवादन। त श्रोतावृन्द, हामी यो श्रीमद् भागवत महापुराण भक्ति ज्ञान र वैराग्यले भरिएका अनि कर्मले युक्त यस्ता अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी अष्टम स्कन्धको 12औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त आउनुहोस् श्रद्धालु धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी छोटो परम प्रभुको ध्यान गरौँ। त्यसपछि हामी अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरूमा प्रवेश गर्नेछौँ। समादरणीय मेरा धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यहाँहरूले यो आचार्य दिनेश खनाल युट्युब च्यानल सब्सक्राइब गरिदिनु भयो भने सबैभन्दा पहिले कथाहरू श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। वंशे विभूषितकरा नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। ओम कुलदेवताभ्यो नमः, इष्टदेवताभ्यो नमः, ग्रामदेवताभ्यो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, आज हामी अष्टम स्कन्धको 12औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त अघिल्लो अङ्कमा यहाँहरूले श्रवण गर्नुभयो, दैत्यहरूले समुद्र मन्थनबाट प्राप्त अमृत पान गर्न नपाउँदा जो भगवानले मोहिनी रूप धारण गरेर देवतालाई मात्र अमृत पान गराउनु भएको थियो र दैत्यहरूले अमृत पान गर्न नपाएको जोसमा अब हात हतियार लिएर युद्धमा मचिएका थिए, युद्धमा होमिएका थिए। देवताहरूले अमृत पान गरेर अमर भएको हुनाले इन्द्रादि गरिएका देवताहरूले बलि राजा सहितका दैत्यका सेनाहरू थुप्रै तहस नहस तुल्याए। अन्त्यमा आफ्नो गुमेको स्वर्ग फिर्ता भएर अथवा फिर्ता गरेर आफू इन्द्रादि सहितका देवताहरू स्वर्गतर्फ प्रस्थान गरे। यता मरेका दैत्यहरूलाई अब शुक्राचार्य, दैत्यहरूका गुरु शुक्राचार्यले बचाउने प्रयत्न गरेका छन्। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्तवृन्द, शुक्राचार्यसँग मृत सञ्जीवनी विद्या थियो, मरेकालाई पनि जीवित तुल्याउन सक्ने। त्यसैले गर्दाखेरि शुक्राचार्यले अब मरेका दैत्यहरूलाई जीवित तुल्याउने प्रयत्न गरेका छन्। ओम नमो भगवते वासुदेवाय। अब यता शुक्राचार्य यज्ञ गर्न लागे मरेका दैत्यहरूलाई जागृत गराउन। अब उता भगवान विष्णुले मोहिनी रूप धारण गरेर देवतालाई अमृत पान गराई दैत्यहरूलाई मोहमा फसाएको देखेर शिवजी छक्क पर्नुभयो। ओम नमो भगवते वासुदेवाय। अब यता भगवान शिव पार्वती सहित आफ्ना सम्पूर्ण नन्दी भृङ्गी सबै गणहरू शिवगणहरू लिएर वैकुण्ठ जानुभयो भगवान नारायणको दर्शन गर्न। वैकुण्ठमा गएर गौरी शङ्कर भगवान भन्नुहुन्छ, हे प्रभु, हजुरको यो देवताहरूलाई अमृत पान गराउने दैत्यहरूलाई आफ्नो रूप र लावण्यमा कटाक्षद्वारा मन्त्रमुग्ध बनाउने हजुरको यो मोहिनी रूपको दर्शन गर्ने मेरो इच्छा छ। कसरी हुन्छ हजुरको यो मोहिनी रूपको दर्शन? एकपटक मैले पनि गर्न पाएँ भने त म धन्य धन्य हुने थिएँ भनेर भगवान शिव पार्वती सगण वैकुण्ठमा गएर भगवान नारायणसँग प्रार्थना गर्न लाग्नुभयो। ओम नमो भगवते वासुदेवाय। भगवान विष्णु भन्नुहुन्छ, हे देवादिदेव महादेव,
हजुरको इच्छालाई म कुनै दिन अवश्य कुनै समयमा पुरा गराउने छु। हजुरले मेरी मायाको मोहिनी रूप पनि हेर्न दर्शन गर्न पाउनुहुनेछ भनेर बिदावारी गर्नुभयो। वैकुण्ठबाट गौरी शङ्कर भगवान सगण सहित बिदावारी भएर आउनुभयो। बाटामा आउँदै हुनुहुन्थ्यो सगण सहित पार्वतीलाई लिएर भगवान शिव फर्किएर कैलाशतर्फ आउँदै हुनुहुन्थ्यो। त सुखदेव स्वामी भन्नुहुन्छ, महाराज परीक्षित, यसरी जब शिवजी वैकुण्ठबाट विदा भएर कैलाशतर्फ आउँदै हुनुहुन्थ्यो, बाटामा बडा सुन्दर बगैँचाको बीचबाट हिँड्नु पर्दथ्यो अथवा मध्य मार्गमा दायाँ बायाँ सुन्दर बगैँचा, अनेकौँ जीव जन्तु चराचुरुङ्गी कलाङकुलुङ आवाज गरिरहेका, कोइलीहरू नाचिरहेका, घुमिरहेका, गाइरहेका, पुतले माउरीहरू घुमिरहेका, बडा सुन्दर कलकलाउँदो नदी र सरोवरको वरिपरि बडा सुन्दर पवित्र भावना जागृत गराउने जङ्गल अथवा सुन्दर बगैँचा थियो। भगवान शिव सगण पार्वती सहित फर्किएर कैलाश जाँदा यस्तो बिचै बाटोमा यस्तो सुन्दर बगैँचाको बीचमा एउटा सुन्दर तलाउ थियो। त्यस सुन्दर तलाउको नजिकै आफ्नो कपडा पनि आधा खुस्कन लागेको जस्तो, पछाडिबाट अगाडि अनुहार चाहिँ नदेखिने, पछाडिबाट बडा सुन्दर परम मोह 16 श्रृङ्गारले युक्त 32 लक्षणले परिपूर्ण भएकी परम सुन्दरी स्त्रीलाई भगवान शिवले देख्नुभयो। बाटामा फर्किएर पार्वती सहित सगण कैलाश जाँदै हुनुहुन्थ्यो। बिचै बाटोमा बगैँचामा एउटा त्यस्तो सुन्दर परम स्त्रीको रूप देख्नुभयो भगवान शिवले। धोती खुस्कन लगाएको, साडी खुस्कन लागेको छ यसो समाएर, तर अगाडिबाट अनुहार देख्नु भएको छैन, पछाडिबाट मात्र देख्नुभयो। बडा कटी कम्बर छ, नितम्ब फुकेको छ, अनि त्यसपछि बडा सुन्दर र आकर्षक छ, लमक छ, झमक छ, कस्तुरीको जस्तो कथक नचाही कथकको हिँडाइ छ, 16 श्रृङ्गारले युक्त छ, 32 लक्षणले युक्त भएकी ती परम सुन्दरी स्त्री जो देख्दैमा लट्ठ मोहित तुल्याउने भगवान विष्णुको मोहिनी रूप त्यही भगवान शिवले देख्नुभयो। ओम नमो भगवते वासुदेवाय। शिव एकैछिन त छक्क पर्नुभयो, अब यो के होला, कसो होला। यस्तै परम सुन्दरी स्त्रीलाई देख्न साथ भगवान शिवले आफ्नी माता पार्वती अथवा पार्वतीलाई पनि बिर्सनु भयो, आफ्ना गणहरूलाई पनि बिर्सिएर छोडिदिनु भयो। तिनै परम सुन्दरी स्त्री जो रूप र लावण्यले युक्त भएकी स्त्रीको पछाडि पछाडि दौडिन लाग्नुभयो भगवान शिव। जति दौडिनुहुन्छ त्यति छिटो छिटो अगाडि दौडिएर जान्छन्, पछाडि फर्किएर हेर्दिनन्। कटाक्ष मात्र गरिन्, तर पछाडि पुरा अनुहार देखाएर ती परम मोहिनी सुन्दरी रूपले नहेरेपछि भगवान शिव पछाडि पछाडि तिनलाई भेट्नलाई दौडदै जानुभयो। अब बाटै बिचै बाटोमा पार्वती माता र आफ्ना शिवगण नन्दी भृङ्गी शिवगण सबैलाई छोडेर तिनै परम सुन्दर स्त्रीको पछाडि दौडिँदै जानुभयो र पछाडिबाटै चप्पसँगले पक्रिएर अङ्कमाल गर्न खोज्नु भएको थियो। बाटोमा दौडिँदा दौडिँदै भगवान शिवको कामोत्तेजक रूप, कामदेव स्वरूपको कामोत्तेजक रूप पनि पतन हुँदै हुँदै गयो। कामोत्तेजना नियन्त्रण नभएपछि त्यो बिचै बाटोमा ती परम सुन्दरी स्त्रीको मोहिनी रूप देखेर पतन भइरहेको थियो। ओम नमो भगवते वासुदेवाय। पछाडिबाट गएर ती परम सुन्दरी स्त्रीलाई झप्पसँगले पक्रिएर अङ्कमाल गर्न मात्र के खोज्नु भएको थियो। झट्टसँगले अब अनुहार अगाडि देख्दा त भगवान विष्णु भगवान नारायणको रूप छ। सर्लक्क भगवान विष्णु प्रकट भइदिनु भयो। अङ्कल माल मात्र गरेका थिए, प्रकट भइदिनु भयो भगवान विष्णु। भगवान शिवले यसो आँखा खोल्दा त भगवान नारायणलाई भगवान विष्णुलाई अङ्कमाल गरिरहेको छ।
अब यस्तो देखेर भगवान शिव छक्क पर्नुभयो। भगवान विष्णु भन्न लाग्नुभयो भगवान शिवलाई, हे देवादिदेव महादेव, हजुरले मेरी मायाको मोहिनी रूप देख्ने इच्छा राख्नु भएको थियो, दर्शन गर्ने इच्छा राख्नु भएको थियो, अब पाउनुभयो दर्शन। कस्तै रहेछिन् मेरी माया मोहिनी रूप भनेर भगवान विष्णुले अँगालो नै नखुस्किकन भनिदिनु भयो। यति भनेको सुनेर अब भगवान शिव भन्नुहुन्छ, मैले भनेको थिएँ नि हजुरलाई कुनै मौका पारेर म मेरी मायाको दर्शन गराउँला भनेर भनेको थिएँ, त्यही दर्शन आज हजुरले प्राप्त गर्नुभयो। यति भनेर भगवान विष्णु पनि अन्तर्ध्यान हुनुभयो। अब यता अघि ती परम सुन्दरी स्त्रीलाई भेट्नका लागि पछाडिबाट काम उत्तेजक भएर अनियन्त्रित उत्तेजना सहित जो दौडिँदै जानुभएको थियो, जहाँ जहाँ त्यो कामोत्तेजक रूप पतन भएको थियो त्यहाँ त्यहाँ सुवर्ण र चाँदीका खानीहरू बने भन्ने पौराणिक कथन रहेको छ। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। यसरी भगवान शिवलाई भगवान विष्णुले मोहिनी रूप जो दैत्यहरूलाई मोहित गराएर देवतालाई अमृत पान गराउने स्वरूपको दर्शन दिनुभयो। अब यता हामीले 6औं मनुसम्मको कथा वर्णन त श्रवण गरिसक्यौं। सुखदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, हजुरले 6औं मनुसम्मको वर्णन त कथा श्रवण गरिसक्नुभयो। 14 मनु मध्ये 6औं मनुको वर्णन भइसक्यो। अब 7औं मनु वैवस्वत नाम गरेका 7औं मनु हुन्। यी वैवस्वतका इक्ष्वाकु अथवा चाहिँ इक्ष्वाकु नृगसरियाती भनिन्छ। इक्ष्वाकु आदि गरिएका 10 जना छोराहरू थिए। अब यिनै वैवस्वत मनुको पालामा आदित्यादि नाम गरेका देवताहरू भए भने पुरन्दर नाम गरेका इन्द्र अनि कश्यपादि नाम गरेका सप्तर्षिहरू। यिनै वैवस्वत मनुको पालामा भगवान विष्णुले वामन हरिको अवतार धारण गर्नुभएको छ। ओम नमो भगवते वासुदेवाय। हे महाराज परीक्षित, यसरी वैवस्वत मनुकै पालामा भगवान विष्णुले वामन हरिको अवतार धारण गर्नुभएको। अब सूर्यका 3वटी पत्नी, हे महाराज परीक्षित सुनिबक्स, सूर्यका 3वटी पत्नी संज्ञा, छाया, बडवा, यी 3वटी पत्नीहरू मध्येबाट संज्ञापट्टिबाट यमराज, यमुना, श्राद्ध देव मनु। संज्ञाकी पत्नी अथवा संज्ञापट्टिका हुने ये 3 जना यमराज, यमुना, श्राद्ध देव। अब यता सावर्णी मनु र शनैश्चर तपति 3 जना छायापट्टिका अश्विनी कुमार सहित। यी सावर्णी मनु, शनैश्चर तपति र अश्विनी कुमार छायापट्टिका भने। अब बडवा पत्नीपट्टिबाट पछि 8औं सावर्णी मनु हुनेछन्। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब 8औं सावर्णी मनुमा यिनका विशेष गरी पुत्र निर्मुखादिहरू रहनेछन् अनि सुतपादी देवताहरू हुनेछन् 8औं सावर्णी मणिमा। अनि गालवादी सप्तर्षिहरू हुनेछन् अनि बलि राजा इन्द्र हुनेछन्। यसरी नै सार्वभौम यी 8औं सावर्णी मनुमा भगवान विष्णुले सार्वभौम हरिको अवतार ग्रहण गर्नुहुनेछ। यसरी नै नवौं भनेका दक्ष सावर्णी मनु हुन् महाराज परीक्षित। यी दक्ष सावर्णी मनुको पालामा भूत केत्वादि छोराहरू हुनेछन् यी दक्ष सावर्णी मनुका। अनि पार मरिच्यादि आदि देवताहरू हुनेछन्। यसरी नै अद्भुत नाम गरेका इन्द्र
अनि धुमदादी नाम गरेका सप्तर्षिहरू हुनेछन्। यो धुमदादी नाम गरेका सप्तर्षिहरू पछाडि सँगसँगै नवम दक्ष सावर्णी मनुको पालामा भगवान विष्णुले ऋषभहरिको अवतार ग्रहण गरिबक्सनेछ। हे महाराज परीक्षित, त्यसरी नै 10औं ब्रह्म सावर्णी मनु हुनेछन्। यी 10औं ब्रह्म सावर्णी मनुका भूरी श्रवादी नाम गरेका छोराहरू हुनेछन्। अनि हविष्मादी नाम गरेका सप्तर्षिहरू हुनेछन्। अनि सुबास नादी नाम गरेका देवताहरू हुनेछन्। शम्भु नाम गरेका इन्द्र हुनेछन्। यस 10औं ब्रह्म सावर्णी मनुमा विभुहरिको अवतार हुनेछ। यसरी नै 11औं धर्म सावर्णी मनु हुनेछन्। यी धर्म सावर्णी मनुका सत्य धर्मादि छोराहरू हुनेछन्। अनि विहङ्गमादि देवताहरू हुनेछन्। वैधूत नाम गरेका इन्द्र हुनेछन्। अनि अरुणादि नाम गरेका सप्तर्षिहरू हुनेछन्। धर्मसेतु भगवान विष्णुले धर्मसेतु हरिको अवतार ग्रहण गर्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय। महाराज परीक्षित, यसरी नै 12औं नाम गरेका रुद्र सावर्णी नाम गरेका मनु हुनेछन्। अनि देवश्रेष्ठ्यादि नाम गरेका ती रुद्र सावर्णी मनुका छोराहरू हुनेछन्। हरितादि नाम गरेका देवताहरू हुनेछन्। ऋतधामा नाम गरेका इन्द्र हुनेछन्। अनि अग्धि इन्द्रादि नाम गरेका सप्तर्षिहरू हुनेछन्। स्वधा हरिको अवतार अथवा भगवान विष्णुले स्वधा हरिको अवतार धारण गर्नुहुनेछ। 12औं मनुमा 12औं यो 11औं सावर्णी धर्म सावर्णी मनु पछाडि 12औं रुद्र सावर्णी मनुमा भगवान विष्णुले हरितादि देवता अथवा चाहिँ सहित यहाँ स्वधा हरिको अवतार धारण गर्नुहुनेछ। अब 13औं भनेका देव सावर्णी मनु हुन् महाराज परीक्षित। यी देव सावर्णी मनुका चित्रसेनादि नाम गरेका छोराहरू हुनेछन्। यसरी नै सुकर्मादि नाम गरेका देवताहरू हुनेछन्। दिवसपति नाम गरेका इन्द्र हुनेछन्। निर्मुकादि नाम गरेका सप्तर्षिहरू हुनेछन्। अनि उपहर्ता भगवान विष्णुले उपहर्ता हरिको अवतार लिनुहुनेछ। यसरी नै महाराज परीक्षित 14औं इन्द्र सावर्णी मनु हुनेछन्। अनि इन्द्र सावर्णी मनुका उरुगादि अथवा गम्भीरादि छोराहरू हुनेछन्। पवित्रादि गरेका देवताहरू हुनेछन्। सूची नाम गरेका इन्द्र हुनेछन्। अग्न्यादि नाम गरेका सप्तर्षिहरू हुनेछन्। अनि भगवान विष्णुले बृहद भानुको अवतार ग्रहण गरिबक्सनेछ। ओम नमो भगवते वासुदेवाय। हे महाराज, यस्तै प्रकारले 14 मनु बितेपछि मनुष्यको एक कल्प हुन्छ। यो समयको गति फेरो गणना गर्ने एउटा चक्र पनि मान्नु पर्दछ महाराज परीक्षित। त्यसैले यी 14 मनुको समय बितिसक्दा मनुष्यहरूको एक कल्प भनिन्छ। महाराज परीक्षित, प्रत्येक मन्वन्तरमा भएका यज्ञादि अवतारको आज्ञा बमोजिम जगतको काम मनुहरू चलाउने छन् अथवा मनुहरूले नै सञ्चालन गर्नेछन्। नष्ट भएका देवताको उद्धार गरेपछि अनि वेदोक्त अथवा वेदमा उल्लेखित सनातन धर्मलाई सप्तर्षिहरूबाट तयार हुने गर्दछ। ओम नमो भगवते वासुदेवाय। त्यही धर्मलाई मनुष्यहरूले प्रचार गर्नेछन् र आफू पनि पालन गर्नेछन्। यसरी नै मनुपुत्रहरूले अथवा मनुपुत्र अथवा मनुका छोराहरू राजा हुनेछन् र ती राजाले प्रजाहरूको पालन गर्नेछन्। महाराज परीक्षित, देवताहरू पनि प्रजाकै पालन गर्दछन्। राजाहरू पनि प्रजाकै पालन गर्नेछन्। समय समयमा जलवृष्टि हुनेछ। अनि त्रिलोकको कल्याणका निमित्त समय समयमा जलवृष्टि गरेर पृथ्वीलाई सस्य शालिनी तुल्याउनेछन्। यो इन्द्रको कर्तव्य हुनेछ। महाराज परीक्षित, यज्ञादि अवतार भएर ज्ञानोपदेश भगवानले प्रदान गर्नुहुनेछ। प्रत्येक मन्वन्तरमा भगवानले प्रत्येक अवतार धारण गरी विभिन्न ज्ञानोपदेशहरू प्रदान गर्दै गर्दै आउनुहुनेछ।
र यसरी नै सृष्टिको क्रम निरन्तर रूपमा अघि बढ्दै जानेछ महाराज परीक्षित। मैले यी 14 मनुसम्मको वर्णन त हजुरलाई श्रवण गराएँ, अब बाँकी के श्रवण गर्न चाहनुहुन्छ भनेर सुखदेव साई महाराज परीक्षितलाई आज्ञा गर्नुहुन्छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्द, यहाँहरूले सम्पूर्ण कथाहरू श्रवण गरेर अत्यन्त लाभ लिन सक्नुहुनेछ। यो भगवान शिवलाई मोहिनी रूपको दर्शनको कथा प्रसङ्ग अत्यन्तै कल्याणदायी प्रथा प्रसङ्ग रहनेछ भने यता 14 मनुसम्मको जुन वर्णनबाट पनि अत्यन्त लाभसिद्ध र ग्रह शान्तिको योग तुल्याउने कथा प्रसङ्ग भनिन्छ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। अब सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई। ऐश्वर्य पनि प्राण पनि गैर देवताहरूदेखि हारेका दैत्यहरू, हेर्नुहोस् त, अब देवताले अमृत पान गरेर अमर भएका थिए, त्यसैले दैत्यहरूलाई सखाप पारे। दैत्यहरूको धन सम्पत्ति ऐश्वर्य पनि छिन्यो, स्वर्ग राज्य पनि गुम्यो। यस्तो दुवैतिर नष्टभ्रष्ट भएको देखेर बलिराजाले प्रशस्त धनादि दिएर सेवा गर्दा गर्दा प्रसन्न भएका शुक्राचार्य भन्छन्। के गर्छन् त अब बलिराजाले आफ्ना गुरु शुक्राचार्यलाई भने, हे प्रभु, जसरी हुन्छ यी मरेका दैत्य मेरा सेनाहरू त जागृत हुनै पर्यो। कति धन सम्पत्ति चाहिन्छ यज्ञ गर्न, कति के सामग्री चाहिन्छ त्यो सम्पूर्ण म हजुरलाई उपलब्ध गराउँछु, तर मरेका दैत्य सबै जागृत हुनु पर्यो, किनकि हामी दैत्यहरू हौँ र हाम्रा कुलगुरु हजुर शुक्राचार्य हुनुहुन्छ। हजुरसँग मृत सञ्जीवनी विद्या छ, हामीलाई डरै छैन हे मेरा गुरुदेव भनेर बलिराजाले शुक्राचार्यलाई बडा कोटि कोटि प्रणाम गर्दै यथेष्ट धन सम्पत्ति ऐश्वर्य र यज्ञमा आवश्यक पर्ने सामग्रीहरू उपलब्ध गराइदिनु। ओम नमो भगवते वासुदेवाय। यसरी उपलब्ध गराए बापत शुक्राचार्य अत्यन्त खुसी भएर अब विश्वजित नाम गरेको यज्ञ सम्पन्न गराए। शुक्राचार्यले विश्वजित नाम गरेको यज्ञबाट, यज्ञको अग्निकुण्डबाट थुप्रै दैत्यहरू जागृत भएर आए, उठेर आए। त्यही अग्निकुण्डबाट सारा मरेका दैत्यहरू जागृत भएर उठेर रथमा चढेर आएर अब के भन्न लागे, हे महाराज बलि, हामीलाई आज्ञा होस्, के गर्नुपर्छ? ल, हाम्रो छिनेको स्वर्ग तिमीहरूले फिर्ता लिनु पर्यो। जसरी तिमीहरू स्वर्गमा मोज मस्ती राज गरेर बसेका थियौ, अब त्यही स्वर्ग फर्काउनु पर्छ। हामीलाई त भगवान विष्णुले छल गरेर देवतालाई अमृत पान गराएर अमर तुल्याइदिनु भयो। हामी त दैत्य ब्राह्मणहरू हौँ, तथापि हामीलाई त्यो निगाह बक्स भएन, हामी भेदभाव दृष्टिमा पर्यौं। त्यसैले अब हे शुक्राचार्यद्वारा मृत सञ्जीवनी विद्या प्रयोग गरी जागृत भएका मेरा दैत्य सेनाहरू तिमीहरू स्वर रथमा चढी स्वर्गमा गएर देवताहरूलाई हाँक दिनु पर्यो। यसो भन्न साथ अब सारा रथमा चढेर स्वर्गतर्फ प्रस्थान गरे। दैत्यहरू आक्रमण गर्नका निमित्त स्वर्गमा गई हाँक दिन थाले। यही समयमा तिमीहरू सक्दैनौ भन्ने बृहस्पतिको उपदेशले अब देवताहरू भाग्न लागे। अहिले शुक्राचार्यद्वारा जागृत गराइएका दैत्यहरू अत्यन्त शक्तिशाली हात हतियार सम्पन्न भएर आएका छन्। हे देवताहरू, तिमीहरूको भाग्नु बाहेक अर्को कुनै विकल्प छैन। बाँच्नु छ भने, बच्नु छ भने भाग। अब यता बृहस्पति, देवगुरु बृहस्पतिले सारा आफ्ना देवताहरूलाई स्वर्गबाट भगाए। अब फेरि शुक्राचार्यले
यता 100वटा अश्वमेध यज्ञ गराए। ती 100वटा अश्वमेध यज्ञ गराएर आफ्ना कुल पितृहरू पनि तार्ने, मरेका दैत्यहरूलाई पनि जागृत गराउने। जसरी हुन्छ दैत्यहरू दैत्यराज बलिले जुन राज्य गरेका थिए, स्वर्ग समेत आफ्नो अधीनमा पारेका थिए, अब गुमेको त्यो स्वर्ग आफ्नै अधीनमा ल्याउन र देवताहरूलाई किनारा लगाउन शुक्राचार्यले फेरि 100वटा अश्वमेध यज्ञहरू सम्पन्न गराए। ओम नमो भगवते वासुदेवाय। यसरी शुक्राचार्यद्वारा 100वटा अश्वमेध यज्ञ गराएर स्वर्गलाई पनि जिती। यस्तै प्रकारसँग राज्यको जरो बाँध्दै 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 लगेर सारा 3 लोक 14 भुवन आफ्नो अधीनमा पार्न सफल भए। त्रिलोकको ऐश्वर्य भोग गर्न लागे। अब 3वटा लोकहरू जितेर महाराज बलिले, दैत्यहरूले स्वर्ग सहित, पृथ्वी सहित, पाताल सहित सारा 3वटा लोकमा बलि राजाले आफ्नो अधीन जमाए। अब इन्द्रभन्दा पनि शक्तिशाली भएर र प्रभावशाली भएर महाराज बलिले राज्य चलाउन लागे, प्रजाहरूको पालन गर्न लागे। निर्भयसँग अत्यन्त नडराइकन आनन्दसँगले स्वर्गमा बसेर सारा 3 लोकको राज्य सञ्चालन गर्न लागे बलि महाराजले एउटा घोषणा गर्नुभएको थियो। त्यो के थियो त भन्दा, कुनै पनि मेरो राज्यमा अथवा मैले शासन गर्ने अधीनभित्र रहेका मेरो जमिनमा, मेरो शासनभित्रको जमिन क्षेत्रमा कोही पनि माग्ने, भिखारी, कमजोर, गरिब हुनु हुँदैन। यदि त्यस्तो कहीँ कतै कसैले देख्यो भने तुरुन्त समाएर दरबारमा लिएर आउनु। यथेष्ट धन सम्पत्ति कति चाहिन्छ त्यति दिएर उसलाई ऐस आराम, भोज मस्ती, सुख शयल गर्न पुग्ने भोग विलासी जिन्दगी जिउन सक्ने धन सम्पत्ति दरबारबाट म दिएर पठाउँछु। तर मेरो राज्यमा, मेरो अधीनको क्षेत्रमा कोही पनि माग्ने, भिखारी, गरिब, दिन दुखी, आँखाबाट आँसु बगाउने, रोगी कोही हुनु हुँदैन, कमजोर कोही हुनु हुँदैन। त्यस भनेर महाराज बलिले उर्दी गर्नुभएको थियो। सोही बमोजिम सारा प्रजाहरू अत्यन्त खुसी थिए, हर्षित थिए। जसलाई जे चाहियो दरबारमा गएर पर्याप्त धन सम्पत्ति ऐश्वर्य लगेर ऐस आराम, सुख भोग, यश सम्पत्ति, आरामले सुखको जिन्दगी जिरहेका प्रजाहरू बडा खुसी थिए। सुखदेव स्वामी आज्ञा गर्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, बलि राजा यति लोकप्रिय थिए कि ताकि कुनै प्रजाहरूले बलिको एक शब्द पनि विरोध गर्दैनथे। ताकि त्यति लोकप्रिय र त्यति खुसी बनाएर आफ्ना प्रजाहरूको पालन महाराज बलिले गरेका थिए। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्तवृन्द, अब बाँकी कथा प्रसंग भगवान वामन अवतार धारण गरेर भगवान विष्णुले वामन रूप धारण गरेर बलिको राज्य छिन्न आउने कथा प्रसंगहरू बाँकी आगामी अङ्कमा रहेका छन्। यहाँहरूले पुरा कथाहरू श्रवण गरेर लाभ लिन सक्नुहुनेछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः।